कस्तो बहाल दिन्छ नि हो ठुलो पक्रै अहिले झ्याममै बस्दा म त ओइ आमामा खतरा रहेछ यार बरकोटी आउँछ ठुलो रहेछ क्या अहिलेसम्मकै सबैभन्दा ठुलो यो चाहिँ है आमामा यार भयो पक्रो पक्रो दुईवटा भेटेछ उसले सानो फेरि आमामा यार लट्री लागिरहेछ है अर्को भेटै फेरि जाँदैछ है साथीहरू अर्को कत्रो आयो ठुलो कि सानो त्यो वाटरफल त कति छ कति छ चराको दिन देखि है त्यो यो चाहिँ कृषि पा अरे च्याप्पै जाँदालाई राति भुत जस्तै हामी कुटिरहेको छौँ बिसजना भने पाउँदैछ है रातो पाहरू कडा कडा यार दामी बाह्र चौध भएछ माछा मार्दैछौँ है खोलामा रातिको अहिले बिहान अहिले चाहिँ हामी यहाँ पा हन्टिङमा आएको छौँ रोड हन्टिङमा यहाँ खोलामा अब हेरौँ है कतिको छ कि छैन कतिको भेट्छु राति राति खोइ भेट्यो ओइ त्यहाँ एउटा भेट्यो है आमामा जिउँदै लानु दुईवटा छ है दुईवटा भइसक्यो सानो छ यहाँनिर पनि एउटा रहेछ यहाँनिर भेटमा अब हामी यहाँनिर पनि एउटा रहेछ अब यो पनि बिग्रिँदो रहेछ है लिएर आउँछ खतरा बल्छी धुर्ग है हिटलर चाहिँ पक्रिसक्यो है देखाउँछ ओइ आमा खोइ देखाउँछ रातो पा भन्छ खतरा रहेछ भइको चाहिँ अलिक सानो खालको है त्यो ठुलो खालको ए देखाउँछ चाप्चा सिंह है ऊ चाहिँ खतरा है पा समा यो फेरि बिसजना पाउँदैछ क्या त हो हाम्रो हन्डर ब्याग हो यो चाहिँ हाम्रो हन्डर ब्याग यो चाहिँ आज भनेपछि डरो पाइने भयो यहाँ कति बज्यो अहिले चाहिँ 10:08 भएछ है हामी यहाँ हन्टिङ गर्दैछौँ रातिको यस्तो खोलामा सुनसान मेरो चाहिँ फर्स्ट टाइम एक्सपिरियन्स हो है कानै खायो यार कानै खुल्यो मैले लगाएको छु नि फक्स हो त्यो फक्समा छ क्या अर्को भेटेछ अब त्यहाँ जान्छ हामी हो यहाँ ल अब अर्को पक्रियो पर्ख है पर्ख है लट्री लाग्दैछ है आज देखाउँछ सुरु कतिवटा भयो हाम्रो लास्ट नभएन उसले पक्रा है यो चाहिँ अर्को देख्यो हिटर त फेरि खतरा देख्दो रहेछ यार कहाँ छ अर्को चाहिँ कसरी देख्छ हौ तिमी चाहिँ ल यहाँ छ है अर्को अब पक्रिनु जाँदैछ है उसले खोइ देखाउँछ मजा आइरहेछ है खोइ देखाउनु अर्कोपट्टि पनि आज कतिवटा पक्रिसक्यो भाइ आम्मामा अर्कोपट्टि ल दामी अब फेरि अर्को खोज्नु जाँदैछ हो हन्टिङमा उसले अर्को देखिसक्यो है कहाँ छ देखाउँ त कता यसरी खोज्नुपर्ने छ क्या यत्रो टाढोबाट देख्छ क्या उसले हामी त देख्दै देख्दैन खोइ ऊ ढुङ्गा पनि देख्नु अह कहाँ हो आउने म त खोइ देख्दिरहेको छु खोइ कहाँ हो खोइ एकचोटि बालेर देखाउँ त हौ हेरौँ खोइ हो उठ्यो ए त्यहाँ रहेछ उठ्यो लाउन आँखामा अर्को पक्रो है अब फेरि केटोले एक वान मिस गेम फिनिस हो नि त फेरि यो त खोइ म त उम्काउँदै उम्काउँदिनँ नि यो चाहिँ पक्नु है यो चाहिँ कृषिको माउ हो क्या अर्कै खालको हो फेरि ए हो पक्ने यतातिर खाँदै कृषिको होइन यो बाटो चिने क्या ए पाएको चाहिँ कस्तो जाने पाएको यस्तो हुन्छ है नङ्ला ढ्याकुटाको हुँदैन नङ्ला ए हो ओके अब अर्को प्रजातिको पनि देखाउँछु यो एक प्रजातिको भयो होइन ओइ डुम्ने रहेछ यार यत्रो यत्रो राम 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 केटाहरूले पा हन्टिङमा आज ल्यायो है फर्स्ट टाइम हो मेरो त्यस्तो राति यसरी हन्टिङ हाल्नु आएको
तर हामी त देश नदेखिने रहेछ पा तपाईँहरू को कसले यसरी पा मार्नु भएको छ कमेन्ट गर्नुहोस् है ओइ म त देख्दिनँ त हौ टाढोबाट आउनु ल यहाँ देखेछ है उसले फेरि अर्को यो चाहिँ तर हामी पक्रिने नपक्रिने होइन यो पनि खाने चाहिँ हुन्छ क्या चिनी राख्नुहोस् न मान्छेहरूले ओइ कहाँ यो यहाँनिर यहाँनिर यो पनि खाने त यो चाहिँ कृषि अरे यसले चाहिँ राम्रो दिनले राख रहेछ हामीलाई चाहिँ छोड्दैछ किनभने यो सानो पनि छ नि त त्यही भएर यो चाहिँ कृषि पा अरे बल्ला भेटे एउटा फेरि अर्को देखाउँछ धेरै पछि गई धेरै पछि एउटा सुनन पासले पनि एउटा देखाइदिउँ खतरा एउटा यार बल्ला धेरै पछि अब फेरि जोस आयो है बल्ला नभेटेको धेरै भएको थियो बल्ला भेट्यो यहाँ नि माछा पनि रहेछ है माछा र सानो सानो रहेछ है ठुलो चाहिँ यहाँनिर चाहिँ एउटा हामीले चराको दुध देख्यौँ है बसिरहेको छ माथि अब चाहिँ पा है भेट्ने छोड्यो है हामीलाई निन्द्रै लाग्नु थाल्यो यहाँ कस्तो खतरा छ झर्ना रहेछ है गह पनि खतरा छ यहाँ त अहिले त्यो अफ सिजन पनि हो नि त त्यही भएर पनि हामीले त्यस्तो धेरै भेटेको छैन नत्र अस्ति सिजनतिर चाहिँ खतरा भेटिन्थ्यो अरे यस्तो डेन्जर डेन्जर बाटो हिँड्नुपर्छ नि राम्रो लास्ट त्यही डेन्जर कहाँ माछा खेल्दैछौ माछा सानो भित्र हेरे क्या माछा आमा टन्नै रहेछ उ हेरे टन्न रहेछ कक्रो आमा कत्रो कत्रो रहेछ यहाँनिर एउटा भेटियो जोडी यस्तो डेन्जर डेन्जर बाटो हिँडेर आउनुपर्छ लास्ट खतरा खतरा बाटो तपाईँहरूको इन्टरटेनको लागि हामीले खतरा आज हन्टिङ हानिरहेको छौँ है साथीहरू यस्तो हेर्नु न यस्तो डेन्जर डेन्जर ठाउँ छ यहाँ राम्रो हुन्छ नि रात भुत हिँड्ने टाइममा हामी हिँडिरहेको छौँ खोला खोला हेर्नु यहाँ कस्तो कस्तो बाटो छ भल फेरि यस्तो खतरा छ डेन्जर यस्तो वाटरफल त कति छ कति छ क्या दामी रहेछ यो पनि सानो भए पनि अस्ति दामी थियो केटाहरू माथि पुगिसक्यो बेच्दा छ केटाहरू खोज्दै आएको चाहिँ फेरि भेटै छ है केटा हामी कहाँ छ माथि एउटा भेटेछ है अब खोइ कहाँ छ यहाँको ल भाग्दैछ यार खतरा वाटर फल ल भागेछ है त्यो पक्रिनु भनेको हेर्नु न कस्तो खतरा वाटर फल यार यो रातिको वाटर फल चाहिँ मेरो भ्लगमा मात्रै हेर्नु पाउनुहुन्छ है साथीहरू तपाईँहरूले खोइ चरा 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 गयो गयो हिटलर गएर छैन गएर छैन अरे ओइ राम यत्रो डुबिसक्यो यार राम खतरा रहेछ नि कस्तो डेन्जर खाल्टा राम यहाँनिर फेरि भेट है यहाँनिर त्यो चाहिँ डेन्जर ठाउँमा रहेछ क्या अब पक्रिनु सफल हुन्छ कि भन्दैन है जाँदैछ हिटलर पक्राउनको लागि अब केटाहरूले कतिको पक्रिन्छ पक्रिँदैन हेर्नुहोस् है पक्रिनु सफल हुनु पर्यो है जसरी भए पनि धेरै पछि भेटिहाल्छ जानु सक्यौ न अर्को अनि तान त्योदेखि माथिलो सट्ट मेरो काँचमा जान्छु तिम्रो काँचमा जानु ल यसैले ल अब यसलाई भाटा छाटा नि उसले काम चलेन अब केटाहरू काँचमाथि चढेर है ल अनेक निन्दा टेक्निक लाउनु हेर्नु यहाँ कि र यहाँ देखाइरहेको छ यो टसे हुँदैन यहाँ ल्याउन त्यो टस चाहिँ आमामा यार भयो पक्रो पक्रो लास्ट चाहिँ डेन्जरले पक्रो है यो चाहिँ यार खतरा तरिकाले पक्रो आमामा
खतरा रहेछ नि त अगाडि देखाउ देखाउ एकछिन है यो चाहिँ खतरा रहेछ यार बलियो पनि रहेछ नि त है बलियो नि एम अगाडि देखाउ देखाउ वै एम मेरोको भलै गडाएर हेरेर बल्ला बल्ला धेरै पछि ल नानु पुरानो स्टाइलमा समात्नु पऱ्यो यार तर यो चाहिँ खतरा गरी समाते निन्जा च्याक्ने के भाइरल हुने भिडियो है यो त भाइरलै हुने भयो अब यो यही पक्रेकै देखेँ यो हेर्नु चाहिँ तपाईँहरू लास्ट मजा आइरहेको होला तर यहाँ हामीलाई चाहिँ गाह्रो भइरहेछ नि यहाँ खोज्नु हिँड्नु लास्टै दुःख होइन यस्तो यस्तो तर्नुपर्छ खोल्लै खोला रातभरि कहाँ पुग्छ ल फेरि हामी अर्को देखिमै यहाँ देखेँ त ऊ माथि त्यहाँनिर देखाउ देखाउ हिटलर कहाँनिर ऊ देखियो अर्को फ्ल्यास हाल न फ्ल्यास ओहो त्यहाँनिर छ अमेरिकाबाट मगाएको लाइट होइन बम्बुले है आँखा बलिरहेको छ ए लाइट बल आँखा बल्दै रहेछ नि त्यसको है पक्रेर लिएर आउँछ है पक्रिनुमा चाहिँ फेरि हिटलर लास्ट ट्याम्प भयो है पाएको चाहिँ एउटा मिस देख्यो भने मिस्टेक हुँदैन है पक्रिनु पाएको पनि एउटा झोला त पुटुक्क बनाऊ भनेको त सोच गरेको त नेक्स्ट लोकेसनमा फेरि एउटा भेटिसकेको छ कहाँ छ खोइ देखाउँ त ए कहाँ रहेछ यहाँ चाहिँ फेरि ठुलो दह पनि रहेछ क्या खतरा लास्ट त्यो चाहिँ डेन्जरमा रहेछ आधी डुबाउने रहेछ यार आम्मा लास्टै डेन्जर ठाउँमा रहेछ नि त यस्तोमा चढेर जानुपर्छ त्यो त हुँदैन है उँधो बाटा अडेस दिनु पर्ने रहेछ क्या उँधो टेकेर जाउँ न केही केहीमा फेरि यो पनि ढाडै टेकेर पक्रिनु पर्ने भयो सक्छौ त्यहाँ माथि जान त त्यहाँ माथि जानु सक्छौ कहाँ दिन्छ जाँदालाई यस होसियार भयो भा फेरि होसियार है यस हेरौँ न देखाउ देखाउ यस्तो गाह्रो पर्छ त पक्रिनु नि खोइ हेरौँ कि आमा यो पनि खतरा रहेछ है यसलाई आछु पेन्टी पेन्टी भिजिसक्यो नि मेरो त झर्दैन हौ झरिसक्यो त्यो झर अन्तखेरि सट्छ अन्त त्यो सुरुमा आएको चाहिँ निकाल्नु पर्ने छौ सानो निकाल त यस्तो डेन्जर ठाउँबाट पक्रियौँ कि अहिले चाहिँ खतरा ठाउँमा केटाहरू आउनैसकेको छैन जानु बल्ला बल्ला सक्यो आउनुको लागि लास्ट गाह्रो होइन झाडे पनि गएर झार्दै जाऊ झाडे पनि हेर आउनै सकेन यार आयो ट्र्यापमा पऱ्यो हौ केटाहरू यार के भयो बा राखेर जानु पऱ्यो मान्छेलाई लिनु अब खोइ झोला खोइ हौ पाएको ब्याग पछाडि अब मैले एकछिन सम्हाल्नु पऱ्यो है यसलाई कसरी पक्रिनु भाग्यो भने नछोड्न फेरि लिनु गयो जाँदा चाहिँ म चाहिँ जाँदिनँ अप्ठ्यारो रहेछ ल म त सुरज भयो भनेर तराङ्गै भएँ यस्तो सकेको थिएन नसक्ने छ हिँडेको हो पाहाडहरू अब यहाँ लाउँदैछु ल साथीहरू यति भइसक्यो यहाँ हेर्नुहोस् चला चल्दैछ कि खान्ने हान्दैछ दुइटा भेटेछ उसले सानो सानो फेरि आमामामा यहाँ लट्री लागिरहेको छ है फेरि अर्को देखिसक्यो फेरि लट्री लाग्नु थाल्यो यार दामी है आज मोज खोइ हामी त देख्दैनौँ न त यार ए उपाल्या खोइ आम्मा यो खतरा रहेछ
यो नि रेट नै हो रेट चाहिँ ठुल्ठुलो हुँदैन रहेछ क्या यसै त भन्न आज पनि झोला सानो सानो हुँदैछ हरियो है बसे हेरौँ न आउँ न खोइ यो माथि के भा बसौँ न आउँ माथि ए खोइ त तिमीहरू यहाँनिर छ अरे त बसमा त ल्याउँछु ल ओके ल ल्याउँछ केटाले फेरि खतरा देख्छ क्या पा चाहिँ भयो समात्यो हेर्नु अब कसरी समात्छ केटाले समातेर च्याप पनि फेरि मिस्टेक हुँदैन केटाको समाताइ उम्का केही छैन केही छैन भागो कहाँ जान्छ भाग है ठुलो कि सानो थियो ल केही छैन नोरी एउटा चाहिँ भाग्नु सफल है दुईवटा भाग एउटा चाहिँ त्यत्तिकै देखेको एकछिनपछि पक्रिने भन्दा भन्दै भाग त्यही एउटा पक्रेछ है उसले अब फेरि यता पनि छ रहेछ कहाँनिर उसले देखेको छ अब फेरि अब यहाँ पक्रिने हुन्छ है पक्रो खोइ खोइ वानमा अहि कसिल भयो यो अहि भाइको आमा कडा रहेछ नि त दामी है यो पनि बबाल बबाल दामी रहेछ यहाँ पनि देखाउँदै गरौँ न त होस् अहिले फेरि उसले देखेँ ऊ त्यो पारी वाउ यहाँनिर चाहिँ दामी दामी भेटिँदैछ है होइन सुरन्त पास हजुर भाइ दामी भइरहेछ नि आवाज चाहिँ चोसा आयो फेरि केटाले पक्रिहाल्यो हो आमा ठुलो पक्रे अहिले झ्याममै बजाएको त ओइ आमामा खतरा रहेछ यार कर्कटी आउँछ ठुलो रहेछ क्या आमा अहिलेसम्मकै सबैभन्दा ठुलो रहेछ है हाडिएर बसेको छ अरे ल पोख्ने लास्ट मजा हो है यो त फेरि दामी ह्याप्पै हातैमा आयो कम्मै दामी ल अर्को भेटै फेरि जाँदैछ है साथीहरू अर्को कतिको च्याम भयो अघि एउटा उम्कायो अब चाहिँ हेरौँ योचोटि उम्का हुन्छ जोतको पा पक्रिने पक्रे पक्रे यस यस पक्रो आयो ठुलो कि सानो पकिन्छ चाप्चाले यार हो रहेछ हो यार चाप्चा कडा यार खोइ बिसजना भने पाउँदैछ है रातो पाहरू हो कडा कडा यार दामी भरिनु पनि आँटो यार अब त है अलिक माथि माथि पनि आयो अलिक धेर धेर पनि पाउनु थाल्छ हेर्छ ऊ चाहिँ खोजिया खोज्दैछ माथि माथि हामी पनि तल तल खोजेको खोजेछु तर हामी चाहिँ खास चाहिँ म चाहिँ देख्दिनँ रहेछ हौ म चाहिँ उसले चाहिँ खतरा देख्छ लड्ने चाहिँ खतरा देख्दो रहेछ यो भिडियोलाई चाहिँ तपाईँहरू सबले लाइक सेयर कमेन्ट गरिदिनुहोस् है किनभने अब अति दुःख गरेर बनाएको छ क्या यो भिडियो यस्तो राति राति हेर्नु है कति बजिसक्यो रातिको 11:30 भइसक्यो 11:34 यतिखेर बनाउँदैछ त्यही भएर अति मेहनत गरेको छ दुःख गरेर भिडियो खिचेको छ सो सबैजनाले लाइक सेयर एउटा कमेन्ट चाहिँ गरिदिनु होला हेर यस्तो राति भुत जस्तै हामी कुदिरहेछौँ अनि एउटा लाइक एउटा कमेन्ट चाहिँ डिजर्भ गर्छौँ क्या हामी यहाँ चाहिँ एउटा दामी वाटरफल रहेछ यहाँनिर चाहिँ एउटा पुल पनि रहेछ है साथीहरू यहाँनिर चाहिँ माछा पनि देख्छ तपाईँ त्यहाँ पोख्नुमा काँचो भएको छ नि पोख्नु देख्छ अब माछा पनि काट्यो एउटा काट है ओइ वाह एउटा माछा पनि काट्यो है पकडा यार अब अर्को पनि काट्छु म यहाँ आउने बित्तिकै लाग्छ छिनाइहाल्छु म पकडा लाटो यसको कालाको छिनाइदियो है तर मैले हो यार खतरा छिने आज
अलग दिमाग तो चोट ऐला तो चीज़ है चुमाता क्या मैंने ला दूध इतना है लो नचा मछली दूध इतना काट दे मैं यो कंदे पॉक इन्द्र तो काट चुका है जिलों ने लाती मैं तो काट नो सौ जिलों ने और कौन मिस्सी और कौन मिस्सी है और कौन सीने आने आगे माछा दुईटा त खतरा काट है केटोले यार मजा आयो दुईटा माछा काटेको हेर्नु केटोले फेरि छ यो यो अर्को गात खालको काट्यौ होइ यहाँले छ काट्यौ काट्न न माछा हैन यो माछा अनि माछि त हो भाग यार माछि हो ए खेल्न सक्छौ फेरि हेर्नु अब काट्न आटिराछ केटोले पढेन के भागिगो भागु ला त चला के यार अहिले चाहिँ हामी अब पालाई छोडेर माछा काट्नुमा लागिरहेको छौँ माछा काट्नु कतिको सफल हुन्छौँ है हामी लाइट चाहिँ फेरि खतरा छ क्या केटोको यहाँनिर चाहिँ अब माछा मार्नुको लागि सबै हामीले दुवाली पनि छेक्दौँ है राति अब यहाँको जसरी पनि मार्नै पर्ने भयो क्या अब यसलाई चिताएपछि बितायो कति बज्यो खै 12-14 भएछ माछा मार्दै थियौँ है खोलामा रातिको केटाहरू दुवाली छेक्दैछ भाग्यो कि भागेन है पानी स्याप्पै सुकाइदिउँ हामीले यहाँको हो है पानी सुखाएर कस्तो मनाइसक्यो पानी यत्रो सुकिसक्यो है हामीले देखाउ त सुरक टस केही भएन जान्छ ऊ त झन् नाखाखेरि बोक्ला है होइन ए हेरी त झन् ऊ हुन्छ होला म फ्याँक्छु ल अब फ्याँकेर सुहाइदिनु भयो एउटा ऊ चाहिँ निक्लो है गङ्गोटा ओके यो भिडियोमा देखाउँ न रातिको हन्टिङमा गङ्गोटा निक्लो है एउटा माछा बाद जाने हेर न म त यहाँ किप्पर बस्छु माछाको अझ अझ फ्याले फ्याल्यो भरिसक्यो जसरी हो नि माछा त झिक्नै पऱ्यो नि यत्रो दुःख गऱ्यो अहिले त यता एउटा सेउलाले थाप्नु पर्छ क्या कहाँ गयो हौ भेट्यौ न खेल्दै थियो माछा भाइ अहिलेसम्म थाक्नु न पानी खोइ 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 खोक्लो खोइ देखाउँछ होला है यहाँ देखाउनु एउटा वाउ राति थियो राति थियो राति राति कति बजी खोइ 12:27 माछा मार्दैछु रातिको जागर चाहिँ हाम्रो फेरि कडा है साथीहरू अरू पनि थियो त एउटा मात्र थियो र छ साथै छ यहीँ मेहनत हेर यहाँ कस्तो छ हाम्रो अहिले चाहिँ हामीले माछा पनि यहाँको यति मारिमै जम्मा 3 रहेछ अब चाहिँ हामी जानुको लागि रेडी गर्दैछौँ फेरि पानी जमिसक्यो है सुर माछा 3-5 भइहाल्यो माछा होइन 5 माछा माऱ्यो है त्यो तल रोडतिर सजिलो थियो नि आज चाहिँ हामीले अब पा पनि मारिसक्यौँ माछा पनि मारियो दुवाली फर्काएर लास्टमा मजा आयो
अहिले चाहिँ रातिको 12:43 भइसकेछ। अब हामी गएर सुत्छौँ, भोलि यो पा चाहिँ खान्छौँ है साथीहरू। आजलाई बाई बाई, गुड नाइट। दिउँ चाहिँ अब छुल्काएर खानको लागि, पकाउनको लागि रेडी गर्दैछौँ। जो अहिले बिहान यस्तो यसरी टक्क छाला सुतेर यसरी चाहिँ दामी हुन्छ। अब कसरी पकाउँछौँ, खान्छौँ अनि त्यो देखाउँछौँ तपाईँहरूलाई। यो यतिको गोस्ट गर्दा चाहिँ हुन्छ टालिन्छ होइन, यसको यो पानी चाहिँ गर्नुपर्छ। यसलाई चाहिँ अब के गर्ने, सेकाउ उनेर यसलाई चाहिँ यो रोस्ट रोस्ट गर्दाखेरि यो नहोस् नटालियोस् भनेर क्या। अरूले चाहिँ तर यो बोकरी छरी खान्छ, खाने चाहिँ यसरी हो रहेछ क्या, यो छुल्काएर यसरी सफा पनि यो राम्रो पनि। अहिले चाहिँ हामी सुकाउँदैछौँ, यो ठुल्ठुलो चाहिँ सुकाएको, अलिक सानो सानो चाहिँ यो नसुकाएको। यो चाहिँ पानी चिपचिप नहोस् भनेर यो रोस्ट गर्दाखेरि त्यसको लागि यसरी सुकाउने, यतिको चाहिँ हुनु पऱ्यो पानीहरू चाहिँ सबै जानु पऱ्यो। अब चाहिँ यहाँ सेकाउँदैछ, दामी बोसो तर र चुहिँदैछ है। दामी देखिरहेछ यार, वाउ जस्ट वाउ। यसरी खानुपर्छ है साथीहरू, पा खाँदा। अरूले चाहिँ त बोक्री सरी छाले सरी खाएको देख्छु भिडियोमा, यसरी हो खाने चाहिँ। त्यसरी नखानु होला किनभने लेउै लेउ लागेको हुन्छ, यसरी छाला छिलेर खाने हो नि त साथीहरू। अहिले चाहिँ हाम्रो भइसकेको छ यो, कस्तो दामी भयो अब टनक भन्नु पैसा लालक लगाएको छ। काट्नु चाहिँ यसरी हो रहेछ है साथीहरू, टक्क लगाएर यसको खुट्टा हात चाहिँ फालेर टक्कसँगले यस्तो बनाउनु। अलमोस्ट काटिसक्नु लागि एउटा बाँकी छ, खुट्टा त्यो खुट्टा फालिदिइरहेको छ। अब चाहिँ हामीले काटिसक्यौँ, अब यसलाई रोस्ट गर्छौँ। अहिले चाहिँ हाम्रो कराही बसाइसकेको छौँ अनि यसो तेल लगाएर अब यसलाई रोस्ट गर्ने मसलाहरू पिस्नको लागि रेडी गर्दैछु। के चाहिन्छ स्पेसल, जिरा, बेसनको पिठो भयो भने चाहिँ सबभन्दा बेस्ट हो रे। चाहिँ हाम्रो तार्ने बेला भएको हो, पस्नाट है अब मेरो ढुङ्गो है चलाउने। भइसकेको छ,
यस्तो बल दिन्छ नि यो रोस्ट गर्दा चाहिँ अति बल दिन्छ है छालासँग चाहिँ जस्तो देखिन्छ नि फेरि साथीहरू यसरी खाने है खाने चाहिँ यो हामीले रोस्ट गरिसक्यौँ अब यसलाई पकाउनु बाँकी छ अब चाहिँ यो रेडी हुन्छ अब यसलाई मसला हालेर टक्कसँगले पकाउनु बाँकी पाकिसकेको छ हेर्दै खाउँ खाउँ देखेँ है साथी अब चाहिँ हाम्रो रेडी भइसकेको छ खानको लागि नामी याम्मी